नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कार्यदलमा सहमति नजुड्दा भोलिका लागि बोलाइएको संसद बैठक अनिश्चित। पेलेरै नीति तथा कार्यक्रम पास गर्ने सरकारको तयारी। कांग्रेसले सदन र सडक ठप्प पार्ने। राजनीतिक अस्थिरताको मुख्य कारक निर्वाचन प्रणाली समानुपातिक व्यवस्था संशोधन गर्नुपर्ने बहस सुरु। 5 वर्षसम्म चल्ने स्थिर सरकारको आधार तय गर्नुपर्नेमा जोड। जग्गा किता काठमा सरकारले लचिलो नीति अपनाए पनि प्रभावकारी बन्न सकेन। 10 महिनामा 4,30,000 कारोबार। राजस्व संकलन भने निराशाजनक। 6औं चरण अन्तर्गत दिल्ली सहित भारतका 6 राज्यमा मतदान सम्पन्न। 58% मत खसेको प्रारम्भिक तथ्याङ्क। पश्चिम बंगालमा बीजेपी नेता लक्षित आक्रमण। र T20 विश्वकपको तयारीमा रहेको नेपाली क्रिकेट टोली अभ्यास खेलमा व्यस्त। आज राति ह्युस्टन हरिकेन्ससँग अन्तिम खेल खेल्दै। प्राइम समाचार अब विस्तारमा। सत्तापक्ष र नेपाली कांग्रेस सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेशमा सहमति नजिक पुगेका छन्। कानून मन्त्रालयमा बसेको कार्यदलमा उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेको नाम उल्लेख नगरी सहमति समिति गठन गर्ने लगभग सहमति जुटेको कानून मन्त्री पदम गिरीले बताए। यद्यपि रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियाको नाम भने समितिमा उल्लेख गर्ने विषयमा सहमति जुटेको छ। कार्यदलको सहमतिलाई शीर्ष नेताहरूको बैठकले अन्तिम रूप दिइने बताइएको छ। कुनै कम्पनीको पनि निश्चित पदाधिकारीहरू निश्चित व्यक्तिहरू प्रति अलि लक्षित गरेर अलि स्पेसिफिक भएर आउनुपर्छ भनेर प्रतिपक्ष दलका मानिसहरूले भन्नुभयो। सत्तापक्षका चाहिँ साथीहरूबाट कार्यदलमा रहनुभएका साथीहरूले के भन्नुभयो भने कम्पनी भनिसकेपछि कम्पनीभित्र कुन पदाधिकारी वा कुन व्यक्ति भनिरहन आवश्यक छैन। यस ढङ्गले जाँदाखेरि उपयुक्त पनि हुँदैन, त्यो न्यायपूर्ण पनि देखिँदैन भन्ने हिसाबले चाहिँ नि पनि सत्तापक्षमा रहनुभएका मानिसहरू जो कार्यदलमा हुनुहुन्छ उहाँहरू त्यो ढङ्गले प्रस्तुत हुनुभयो। त्यस कारणले भन्दाखेरि हामी नजिक हामी पुगिसकेका छौँ। एउटा कुरा कुनै कम्पनीसँग सम्बन्धित रहेर छानबिन गर्ने भनिसके पछाडि त्यो कम्पनीमा को जिम्मेवार थियो भन्ने कुरो त छानबिनको क्रमपछि थाहा लाग्छ। त्यसमा भएका यी व्यक्ति किन भन्नुपर्छ? सिङ्गो कम्पनी व्यक्ति सर नै हुन्छ। त्यस पछाडि त्यसमा काहीँ अपचलन भएको छ, दुरुपयोग भएको छ, गलत काम भएको छ, कानुन विपरीत काम भएको छ भने त कम्पनीको छानबिन गर्दै जाँदा सहकारीको छानबिन गर्दा त्यसभित्र भएका संलग्न व्यक्तिको त स्वतः नै त्यो कारबाहीको दायरामा आउने अवस्था बन्छ। त्यस कारणले गर्दाखेरि एमडी वा त्यसको सञ्चालक वा त्यसको अध्यक्ष यस्तो भनिरहनु पर्दैन। त्यसमा जो जिम्मेवार छन् ती सबै आउन सक्छन्। त्यस कारणले गर्दा हामीले कम्पनी भनौँ सहकारीहरूको नाम उल्लेख गर्नुपर्छ भने निश्चित सहकारीको नाम उल्लेख गरौँ। तर त्योभन्दा बाहिर गएर कम्पनीका पनि यी पदाधिकारीहरू यी व्यक्तिहरू भनेर जाने कुरा त्यति राम्रो हुँदैन। त्यो छानबिनपछि टुङ्गो लाग्ने विषय हो। त्यसमा सबै एकमत भएर जाउँ भन्ने कुरा आयो र यिनै विषयको बिचमा हामी नजिक पुग्यौँ, तर ठ्याक्क टुङ्गो चाहिँ लागेको छैन। यदि समस्याको समाधान हुन्छ, संसदको डेडलक खुल्छ भनेदेखि त्यो पनि राखेर जाने कुरामा तयार भएको पाइयो बैठकमा चाहिँ। तर सहमति भइसकेको छ। अब यति हुँदाखेरि पनि होइन गोर्खा मिडियाको पनि यो पदका मान्छे यो व्यक्ति भनेर भन्ने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन। त्यस ढङ्गले जाने भने छानबिनको आवश्यकता औचित्य पनि रहँदैन। त्यस कारणले गर्दाखेरि यही बीचबाट हामीले निकास निकाल्ने गरी अन्तिम बिन्दुमा पुगेका छौँ। मलाई लाग्दछ आज यो विषय टुङ्गो। अब फेरि शीर्ष नेताहरूबीच छलफल गरेर संसदीय समितिको क्षेत्राधिकारलाई अन्तिम टुङ्गो दिनुपर्ने भएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै सदन अवरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आइतबार काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। गत जेठ 9 गते बसेको पार्टीको संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकको निर्णय अनुसार आइतबार काठमाडौँ, भक्तपुर र ललितपुरमा प्रदर्शन गर्न लागेको हो। संसदमा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि त्यसको निष्पक्ष छानबिनको माग राख्दै कांग्रेसले झण्डै 3 महिना यता निरन्तर संसद बैठक अवरोध गर्दै आएको छ। सरकारले आफूहरूको मागलाई बेवास्ता गर्दै संसदमा बोल्न समेत नदिएको भन्दै सडकमै उत्रिनु परेको कांग्रेसले जनाएको छ। आइतबार राजधानी केन्द्रित आन्दोलन गरेपछि सबै प्रदेश र जिल्लाहरूमा पनि यसैगरी सडक आन्दोलन गर्ने कांग्रेसको रणनीति छ। संसदमा गृहमन्त्री लामिछानेमाथि छानबिनको माग गरेको कांग्रेसले अब सदन र सडक दुवैबाट राजीनामा माग गर्ने निर्णय गरेको छ। सहकारीको रकम अपचलनको आरोप लागेका राप्रपा सांसद गीता बस्नेत विरुद्ध
मुद्दा चलाउनु पर्ने राय सहित प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। बस्नेत विरुद्ध मुद्दा चलाउन प्रहरीले राय दिँदै गर्दा सोही आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई भने उन्मुक्ति दिएको थियो। यससँगै प्रहरी प्रशासनले सत्ताको प्रभावमा परेर निर्णय गरेको भन्दै जनस्तरबाटै विरोध भइरहेको छ। चर्चामा रहेका दुई प्रकरण, एक उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, आरोप सहकारीको रकम अपचलन, कैफियत लामिछाने विरुद्ध मुद्दा चलाउन नपर्ने प्रहरीको निष्कर्ष, दुई सांसद गीता बस्नेत, आरोप सहकारीको रकम अपचलन, कैफियत बस्नेत विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष। यी दुई प्रकरणमा दुवै व्यक्तिमाथि आरोप एकै प्रकृतिको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न सहकारीको करोडौं रकम निकालेर गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनमा सहकारी ऐन विपरीत लगानी गरेको आरोप छ। गृहमन्त्री रवि लामिछाने समेत सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको सोडालक्ष्मी र चितवनको सहारा सहकारीबाट झन्डै 1 अर्ब रकम गएको देखिन्छ। ठिक उस्तै प्रकृतिको आरोप राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेता एवं सांसद गीता बस्नेतमाथि छ। रापरपा सांसद बस्नेतले नवलपरासी पूर्वस्थित चिपचिपे बचत तथा ऋण सहकारी संस्थाको 1.5 करोड रुपियाँ हिनामिना गरी गैर कानुनी रूपमा कृष्ण सागर नामक रिसोर्टमा लगानी गरेको आरोप छ। रकम फरक भए पनि गृहमन्त्री लामिछाने र सांसद बस्नेतमाथि लागेको आरोप एउटै हो। तर प्रहरीको अनुसन्धान प्रतिवेदनमा एकै आरोप लागेका दुई व्यक्तिमाथि विभेदकारी निष्कर्ष निकालिएको छ। सहकारीको रकम अपचलन गरेर कम्पनीमा लगानी गरेको आरोप लागेका गृहमन्त्री लामिछानेले उन्मुक्ति पाउँदै गर्दा सांसद बस्नेत विरुद्ध मुद्दा चलाउन प्रहरीले राय सहितको प्रतिवेदन दिएको छ। ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिएर कानुनको दायरामा पनि पर्ने अवस्था छैन र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन। उहाँ विरुद्ध पनि छ नि त अभियोग। उहाँको पनि त्यो सहकारीबाट हिनामिना भएको पैसा उहाँ सञ्चालक रहेको कृष्णसार रिसोर्टमा हजुर गएको देखियो र उहाँभित्र उहाँप्रति पनि छ। उहाँ सहित त अब सबै क्याम्पको सबै गर्दा त 35 जना छ है। अब कतिपय नोमिनल छन्, कतिपय भाइटल छन्। अब कोही चाहिँ सञ्चालक समितिभित्रको, ऋण संयोजकको, लेखा संयोजकको विभिन्न छन् भने कोही चाहिँ त्यहाँबाट चाहिँ अपचलन भएर अन्य संस्था चलाएकोहरू छन्। प्रहरीको अनुसन्धानले एउटै प्रकृतिको प्रकरणमा समान निष्कर्ष दिनुपर्ने हो। सांसद बस्नेत विरुद्ध सहकारीको रकम लगेर रिसोर्टमा सहकारी ऐन विपरीत लगानी गरेको भन्दै मुद्दा चलाउन नवलपरासी पूर्व प्रहरीले सरकारी वकिलको कार्यालय समक्ष राय पेश गरेको छ। तर गृहमन्त्री लामिछानेको नाममा सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ ट्रान्सफर भएको प्रहरी अनुसन्धानले देख्दै मुद्दा चलाउन सिफारिस गरेनन्। यसले प्रहरीको अनुसन्धानमा निष्पक्षता क्षयीकरण भएको भान गराएको छ। सेम केस हो, नाम मात्रै फरक हो नि त। वो रिसोर्ट हो या गोर्खा मिडिया सेन्टरको हाउस हो, फरक यति हो नि त। त्यसकारण एउटै प्रकृतिको मुद्दामा चाहिँ एउटाले मुद्दा लगाएर भाग्नु पर्ने, एउटा गृहमन्त्री भएर शासन गर्नुपर्ने कुरा चाहिँ मिल्दैन। सहकारीबाट पैसा यिनले रिसोर्टमा लगायो भनेर अब त्यस्तै त अरूले पनि त पैसा अरू ठाउँमा लगाएको छ नि त। यो कारबाही हुने भए त सबैलाई एक प्रकारको हुनु पर्यो नि। त्यसकारणले त्यो पनि हामीले माग गरेको। रापरपा सांसद बस्नेतले सहकारी ऐन 2077 को दफा 122 बमोजिमको कसुर गरेकाले मुद्दा चलाउन राय दिएको प्रहरीले जनाएको छ। बस्नेतमाथि मुद्दा चलाउन सिफारिस गरेको प्रहरी गृहमन्त्री लामिछानेमाथि पनि सोही ऐनमा टेकेर मुद्दा चलाउन सिफारिस गर्न सक्थ्यो। तर प्रहरीले एकै प्रकृतिको कसुरमा कानुनको धज्जी उडाउँदै फरक निष्कर्ष निकालेको छ। यसले प्रहरीको अनुसन्धानमाथि समेत प्रश्न चिन्ह खडा गरेको छ। सहकारी अनियमितता छानबिनका लागि बनाउने भनिएको संसदीय समितिको कार्यादेशमा सहमति नजुर्दा संसद बैठक प्रभावित भइरहेको छ। दलहरूबीच लगातारको छलफलमा सहमति जुट्न नसकेकोले भोलिका लागि बोलाइएको प्रतिनिधि सभा बैठक पनि प्रभावित हुने देखिएको छ। यद्यपि संसद सचिवालयले भने नीति तथा कार्यक्रम पारित गर्ने सहित 14 वटा कार्यसूची सार्वजनिक गरेको छ।
सहकारी छानबिनका लागि संसदीय समिति गठन गर्ने विषय दलहरूलाई फलामको चिउरा चपाएसरी भएको छ। समितिको कार्यादेशमा सहमति नजुड्दा दलहरू बीचको दूरी त बढेकै छ, त्यसको प्रत्यक्ष मारमा सदन परेको छ। सहकारी छानबिन प्रकरणकै कारण 2.5 महिना यता प्रतिनिधि सभा अवरुद्ध भइरहेको, जसका कारण सरकारको आगामी आर्थिक वर्षको बजेट नै प्रभावित हुने देखिन्छ। यद्यपि यो परिस्थिति आउनुमा दलहरूले एक अर्कालाई दोष थोपारिरहेका छन्। सत्ता पक्षले प्रतिपक्षी दलको कारण सदन ठप्प भएकोले अध्यादेश मार्फत बजेट ल्याउनुपर्ने वातावरण बनेको दावी गर्दै आएको छ। प्रतिपक्षलाई सहमतिमै ल्याउने, संवादबाट सहमतिमै ल्याउने र संसदबाटै एउटा नियमित प्रक्रियाबाट नै यो बजेटलाई लिएर आउनुपर्छ भन्ने पक्षमा छौँ। त्यसका निम्ति हामी हदैसम्म प्रयास गरिरहेका छौँ। यता प्रतिपक्षी दलले भने सत्तारूढ दलले हलो अड्काएर गोरु चुट्ने काम गरेको बताउँदै आएको छ। सत्ता पक्षकै कारण सहकारी छानबिन समितिको कार्यादेशमा सहमति जुट्न नसकेको र त्यसको असर सदनमा परेकोले यो सबै समस्याको जड गृहमन्त्री रवि लामिछाने र सरकार नै भएको विपक्षी दलहरूको आरोप छ। त बजेट त सरकारले ल्याउँछ सरकारको हाम्रो कुरा होइन नि त, किन डेडलाइन त 15 गते हो। त 15 गते बजेट पेश गर्ने भने त यो संसदीय छानबिन बनाएर चाहिँ त्यसको टिओआर टुङ्ग्याएर चाहिँ क्लियर गर्नु पर्यो नि त, बाटो दिनु पर्यो नि त। बाटो छुनेर बाटो छेकेर तिमी अगाडि बढ भनेर सरकारले भन्ने अनि जाने कहाँ त, जाने ठाउँ छैन। त्यसकारण यो चाहिँ कुरा चाहिँ गम्भीरतापूर्वक चाहिँ सरकारले लिनुपर्छ र सरकारले यो गम्भीरतापूर्वक बुझेन भने चाहिँ यसको दुष्परिणाम जे छ उसले भोग्नुपर्छ। दलहरूबीच सहमति जुट्ने कुनै संकेत नदेखिएकोले आइतबारका लागि बोलाइएको प्रतिनिधि सभा पनि सुचारू हुन सक्ने देखिँदैन। यद्यपि संसद सचिवालयले भने आइतबारको बैठकका लागि 14वटा कार्यसूची सार्वजनिक गरेको छ। सम्भावित कार्यसूची अनुसार सरकारले नीति तथा कार्यक्रम आइतबार नै पारित गर्ने तयारी गरेको छ। नीति तथा कार्यक्रम बल प्रयोग गरेरै भए पनि पारित गर्ने र बजेट ल्याउने वातावरण बन्न नसके अध्यादेश मार्फत अघि बढ्ने तयारी छ। यद्यपि सहकारी प्रकरण छानबिनको माग उठाउँदै सदन अवरोध गर्दै आएको नेपाली कांग्रेस सरकारलाई बजेट ल्याउन दिने या नदिने भन्ने विषयमा निर्णयमा पुगिसकेको छैन। बजेट रोक्दा सरकार अध्यादेश मार्फत अघि बढ्ने भएकोले त्यसको अब्जस बोक्नुभन्दा निश्चित मापदण्ड तोकेर बजेट ल्याउन दिनुपर्ने आवाज कांग्रेसभित्र उठेको छ। फलत भोलि बस्ने प्रतिनिधि सभा बैठक अघि एउटा निष्कर्षमा पुग्नुपर्ने आवाज नेपाली कांग्रेसभित्र उठिरहेको छ। कास्कीका सहकारी पीडितले बचत अपचलनमा संलग्न जो भए पनि संसदीय छानबिन समिति बनाएर कारबाही गर्नुपर्ने माग गरेका छन्। कास्की सहकारी बचत पीडित संघर्ष समितिले शनिबार पोखरामा पत्रकार सम्मेलन गरेर सहकारीको विषयमा संसदीय छानबिन समिति बन्नुपर्ने र सत्तामा भएकाहरूमध्ये जो जोडिए पनि कारबाही हुनुपर्ने बताएका छन्। पीडितहरूले संसदीय छानबिन समिति गठन गरी निष्पक्ष छानबिनको माग गरेका छन्। धुवा त कसरी निस्किन्छ र हावै लाएर त पात हल्लिने होला। ठिक छ, उहाँ भोलि निर्दोष हुनु होला। म त अहिले त गर्दा गर्दै मिडियातिर चाहिँ हेर्दाखेरि सोसियल मिडियातिर हेर्दाखेरि के भन्न मन लाग्यो भने मलाई होटल ठिक छ, रविका मान्छेहरू हुनुहुन्छ, सपोर्ट गर्छौँ, हामीले पनि कुनै दिन सपोर्ट गरेकै हो, सबै ठिक छ, उहाँ निर्दोष हुनु होला, भोलि सफाई पाउनु होला, ठिक छ, तर छानबिन चाहिँ गरौँ न, के रहेछ त वास्तविकता बुझौँ न। सत्तामा रहेकाहरू समस्या समाधान गर्न गम्भीर नभएको पीडित पक्षको आरोप छ। सत्तामा रहेकालाई कसरी सत्ता टिकाउने भन्ने बाहेक अरू चिन्ता नरहेकोले पीडितको अवस्था दयनीय भएको उनीहरूको गुनासो छ। सहकारीको सम्पत्ति हिनामिना हुने अवस्था रहेकाले त्यसको संरक्षण गरिनुपर्ने पीडितको माग छ। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछाने सहित विभिन्न व्यक्ति र संस्थामाथि अनुसन्धान गर्न माग गर्दै गत माघमा पीडितले कास्की प्रहरीमा जाहेरी समेत दिएका थिए, तर प्रहरी प्रशासनले छानबिन प्रक्रिया अगाडि नबढाएको पीडितले गुनासो गरेका छन्। 2 महिना यतादेखि संसदको दुवै सदन चल्न सकेको छैन। जनताका यावत मुद्दा अलपत्र छन्, तर प्रतिपक्षी दल र सत्तापक्षी दलहरूकै कारण संसद बन्दक बन्दा समेत सरकार र सभामुख त्यसलाई सहजतातिर भन्दा बरु अध्यादेशबाट सरकार चलाउन उद्यत देखिन्छन्, जुन कुरा संसदीय व्यवस्था विरुद्ध हो। जनताको आवाज मुखरित गर्ने सार्वभौम थलो संसद दलहरूकै कारण बन्दक मात्रै बनेको छैन, रणा मैदान बन्ने बाटोतर्फ उन्मुख भएको देखिएको छ। संसदको मुख्य जिम्मेवारी सम्हालेका सभामुखले प्रतिपक्षी दलहरूको आवाजलाई सम्बोधन र सहजता गर्ने भन्दा प्रतिपक्षी दलको आवाज बन्द गर्न थालेपछि संसद रणा मैदान बन्ने खतरा बढेको हो। जेठ 2 गते यता 6 पटक संसद बैठक बसेको छ। 5वटा बैठकमा सभामुखले प्रतिपक्षी दल कसैले पनि बोल्न दिएका छैनन्। प्रतिपक्षी दलहरूले बोल्न पाऊँ भन्दै बैठकमा उभिँदा समेत सभामुख देवराज घिमिरेले बोल्न नदी बरु बैठक नै स्थगित गर्दै आएका छन्। शुक्रबारको संसद बैठकमा पनि यस्तै देखियो। मान्य सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि
आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। एउटा कुरा के स्मरणीय छ भने नेकपा एमालेका अध्यक्ष केपी ओलीले जेठ 2 गते कङ्ग्रेसले बोल्न नदिने बताएका थिए। त्यसर्थ संसदको 6वटा बैठक बसेको छ। 5वटा बैठकमा सभामुखले कङ्ग्रेसका सांसदहरूलाई बोल्न दिएनन्। 6 गते गृहमन्त्री रवि लामिछानेले जवाफ दिए। 7 गते प्रधानमन्त्रीले विश्वासको मत लिए। 8 गतेको बैठकमा भने सभामुखले कङ्ग्रेसका सांसद बद्री पाण्डेलाई 5 मिनट समय दिए। शुक्रबार फेरि बोल्न दिएनन्। माननीय सदस्यहरू, नियमावली अन्तर्गत नै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसो त सभामुख घिम्रे सत्तारूढ दल नेकपा एमालेको तर्फबाट सभामुख भएका व्यक्ति हुन्। यहाँनिर भन्न के सकिन्छ भने एमाले अध्यक्ष ओलीले जे भने सभामुख घिम्रेले उस्तै व्यवहार देखाउनु के संयोग मात्रै मान्न सकिएला? प्रश्न उतैतिर तेर्सिएको छ। केही दिन अघि सभामुख घिम्रेले यसरी बैठक नचल्ने, अध्यादेशबाट बजेट ल्याउनु पर्ने सम्मको अभिव्यक्ति दिएका थिए। त्यो बेलामा संसद अवरोध भयो, चलेन भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको माध्यमबाट चाहिँ यस्ता कतिपय बाटाहरू खोल्नुपर्ने परिस्थिति आउँछ। यी घटनाक्रमले के देखाउँछ भने सरकार प्रतिपक्षीलाई पेलेरै संसद चलाउन चाहन्छ अनि सरकार भन्ने आशंकालाई थप बल पुर्याएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले उठाएको मागबारे संसदीय छानबिन समिति बनाउन दलहरू तयार त भए, तर छानबिन समिति बन्दा त्यसको मापदण्ड के कस्तो हुने भन्ने बारेमा सहमति जुट्न सकेको छैन। त्यसको लागि बनाइएको कार्यदलको बैठक पटक पटक बस्दा पनि सत्तापक्ष र प्रतिपक्ष आफ्नै अडानबाट टसमस भएका छैनन्। प्रतिपक्षी कङ्ग्रेसले आफ्नो अडानबाट पछि नहट्ने, संसद चलाउने नचलाउने भन्नेबारे सरकार नै जिम्मेवार भएको उनीहरूको भनाइ छ। अब सहकारी ठगीसँग सम्बन्धित विषयको सन्दर्भमा लामो कुरै केही पनि छैन। छानबिन समिति बनाउने सहमति भएको छ। छानबिन समिति बनाउँदै गर्दा डायग्नोसिस गर्ने हो भने कसमाथि डायग्नोसिस गर्ने? बिरामीको लेख्नुपर्छ क्लियर कुरा। अस्पतालमा आएका सबै बिरामीको के हुँदैन? अपरेसन हुँदैन। कसैलाई भिटामिन दिएर पठाइन्छ, कसैलाई एन्टिबायोटिक दिइन्छ, कसैलाई अपरेसन गरिन्छ। त अपरेसन कसको गर्ने भन्ने सन्दर्भमा डायग्नोसिस गर्ने कागजमा कसको नाम लेख्ने भन्नेसम्म लेख्न तयार नभएपछि त्यो सहकारी छानबिन समिति बन्नु र नबन्नुको अर्थ हुँदैन। त्यस कारण अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरीबन्धु प्रकरणमा रासोपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले वार्षिक बजेट ल्याउनै पर्ने बाध्यात्मक व्यवस्था छ, तर संसद चल्न सकेको छैन। सत्ता पक्ष प्रतिपक्षलाई पेलेरै अघि बढ्ने रणनीतिमा छन्। यसैले कारण देखाउँदै सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको छ। संसद हुँदाहुँदै अध्यादेशबाट देश चलाउन खोज्नु सरकारको यो अर्को भूल हुने राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनीतिक अस्थिरताले मुलुक आक्रान्त छ। यसको प्रभाव हरेक क्षेत्रमा परेको छ। समस्याको समाधान गर्न संविधान बाधक रहेको दाबी गर्दै संविधान संशोधन गर्नुपर्ने बहस सुरु भएको छ। तर संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। राजनीतिक दलको बेमेलको कारण संविधान संशोधन गरेर मुलुकलाई अगाडि बढाउने कुरामा शीर्ष नेता बेखबर जस्तै देखिएका छन्। नेपालको संविधान 2072 को धारा 100 को उपधारा 4 ले नयाँ सरकार गठन गरेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव लिन नपाउने व्यवस्था गरेको छ। तर 2 भन्दा बढी दल मिलेर बनेको प्रधानमन्त्रीलाई सहयोगी दलले विश्वासको मत फिर्ता लिएको अवस्थामा 2 वर्ष कुर्नु पर्दैन, जसका कारण सहयोगी एक दलले विश्वासको मत फिर्ता लिन साथ प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने बाध्यता छ। यही क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट 4 पटक विश्वासको मत लिइसकेका छन्। यसले गर्दा सरकार गिराउने र बनाउने क्रमले राजनीतिक अस्थिरता चरम चुलीमा पुगेको छ। यस्तो हुनुको प्रमुख कारण निर्वाचन प्रणालीलाई मानिएको छ। समानुपातिक निर्वाचन प्रणालीका कारण कुनै पनि दलले बहुमत ल्याउन नसक्ने अवस्था छ।
त्यसकारण संविधानको धारा 100 को उपधारा 4 र निर्वाचन प्रणाली सम्बन्धी व्यवस्था संशोधन गरेर मुलुकलाई 5 वर्षसम्म चल्ने स्थिर सरकार दिनुपर्ने बारे बहस चलिरहेको छ। संविधान संशोधन गर्ने बेला पनि भइसक्यो, रिभ्यू गर्ने बेला पनि भइसक्यो। संविधान जारी भएको झन्डै 10 वर्ष भयो। तपाईले यदि रिजिड भएर बस्नुभयो भने एकदम हार्डसिप भएको संविधानलाई रिजिड संविधान भनेर भनिन्छ। यदि रिजिड भएर बस्नु भने एक दिन यो संविधान रहँदैन, भाँचिन्छ। त्यसका लागि तपाईले जनताको सजेसन लिएर समयानुकूल एउटा चाहिँ सुझाव समिति बनाउने के संविधान संशोधनका आवश्यकताहरू छन् त भन्ने विषयमा सरकारले आफै पहल गर्नुपर्छ, नेपालका राजनीतिक दलहरूले पहल गर्नुपर्छ र उहाँहरूले के मुद्दामा जनता चाहिँ संशोधन चाहन्छन् त अभिमत बुझेर एक्सपर्टहरूको राय लिएर संविधान संशोधनको मार्ग प्रशस्त गर्नुपर्छ। अरू उपाय छैन। संसद, सरकार र न्यायालयले संविधानको भावना अनुसार अगाडि बढ्न नसकेका कारण यसको कार्यान्वयन पक्ष फितलो देखिएको छ। संविधान निर्माता तथा संवैधानिक कानुनका विज्ञले समेत संविधानलाई सर्वस्वीकार्य बनाउन आवश्यकता अनुसार संशोधन गर्न ढिलाइ भएको बताएका छन्। त्यो नयाँ पुस्ताले नयाँ चिन्तन लिएर आउँछ। त्यो नयाँ चिन्तनलाई संविधानले सम्बोधन गर्न सकेन भने विद्रोह जन्मिन्छ र व्यवस्था असफल हुन्छ। हाम्रो संविधान जारी भएको करिब 10 वर्ष हुन लागेको छ। अब अभ्यास गर्दा देखिएका कमी कमजोरीहरूको बारेमा विमर्श गर्ने र संविधान संशोधन गरेर विकृत अभ्यासलाई अन्त्य गर्न, सुशासन, विकास र समृद्धि दिनका लागि र अहिले भइरहेको अस्थिरतालाई रोक्नका लागि म संविधानमा संशोधन जरुरी देख्दछु। दोस्रो संविधान सभाले 2072 साल असोज 3 गते जारी गरेको संविधानको प्रस्तावनामा सुशासन, विकास र समृद्धि तथा संक्षेम न्यायपालिका र कानुनी राज्यको अवधारणामा जोड दिएको छ। तर अनेकौं अवरोध र व्यवधान बीच जारी भएको संविधानको भावना र मर्म अनुसार राज्यका प्रमुख 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका नचलेका कारण संविधानमाथि नै प्रश्न चिन्ह खडा भएको छ। संविधानले नै आवश्यक नीति नियम बनाएर समस्याको समाधान गर्न दिएको आशय अनुसार संसदले कानुन नबनाइदिने, विगतका कार्यकारीले संविधानको भावना विपरीत दुई पटक संसद विघटनको असफल प्रयास गर्ने, न्यायालयमा राजनीतिक भागबण्डाको आधारमा न्यायाधीशको नियुक्ति गर्ने लगायतका कारणले संविधानको मर्ममाथि प्रहार हुँदै आएको छ। संविधानका सञ्चालकको गल्तीले नै मुलुकमा अनेकौं अवरोध र व्यवधान सिर्जना भएको भए पनि राजनीतिक दलका नेताले समेत संविधान संशोधन अनिवार्य भएको भन्दै बहस सुरु गरेका छन्। यही प्रणालीबाट चाहिँ बहुमत आउँदैन कि भन्ने, किनभने एकले अर्कालाई खुट्टो तान्ने, आफू चुनाव नलड्ने, अनि चुनावमा पनि अर्काले अर्काको चुनाव चिन्हमा भोट हाल्ने यो प्रणाली यदि निर्वाचनमा जाने हो, बहुदलीय व्यवस्था चाहिँ कायम राख्ने हो, बहुदलीय व्यवस्था अन्तर्गत प्रतिस्पर्धा गर्ने हो भने चाहिँ यो प्रणालीले गर्न दिनु हुँदैन। एउटा कुरा। अर्को कुरा केही अब यो निर्वाचन प्रणालीमा पनि परिवर्तन ल्याउनु पर्ने र यो समानुपातिकलाई हटाउने हो कि भन्ने पनि चर्चा चलिरहेको छ। संविधानको भावनालाई व्यवस्था गर्दै राज्य सञ्चालकहरूले जनतालाई परिवर्तनको आभास समेत दिन नसक्नु लगायतका कारणले संविधान तथा शासन व्यवस्थाप्रति नै जनताको निराशा हुने अवस्था सिर्जना भएको छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष घर जग्गा कारोबार कित्ताकाटको संख्या बढेको छ। यद्यपि सरकारले जग्गा कित्ताकाटमा लचिलो नीति अपनाए अनुसार यो सन्तोषजनक भने होइन, किनकि घर जग्गा कारोबार बढे अनुसार राजस्व सङ्कलन भने सन्तोषजनक छैन। सरकारले भू उपयोग नियमावली 2079 संशोधन गरेर जग्गा कित्ताकाटमा लचिलो नीति अपनाएको 9 महिना बित्दा घर जग्गा कारोबारमा गत वर्षभन्दा केही वृद्धि भए पनि यसबाट उठ्ने राजस्व भने बढ्न सकेको छैन। चालु आर्थिक वर्षको 10 महिनामा देशभर 4,29,955 वटा घर जग्गा कारोबार भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा भने देशभर 3,63,768 वटा घर जग्गा कारोबार भएका थिए। गत आर्थिक वर्षमा जम्मा 4,63,322 कारोबार मात्र भएका थिए। राष्ट्र बैंकले लिएको मौद्रिक नीतिका कारण पनि यस वर्ष घर जग्गा कारोबारमा वृद्धि भएको घर जग्गा व्यवसायीको दाबी छ। यो 10 महिनामा लगभग 4 लाख भन्दा बढी लिखत पारित भए। साउनदेखि अहिले चाहिँ वैशाखसम्म हेर्दाखेरि साउनमा लगभग 39,000 को
हाराहारीमा लिखत पारित भएको थियो भने अब अहिले वैशाखमा लगभग 50,000 को हाराहारीमा लिखतहरू पारित भएको छ। त्यो हिसाबले महिनाको लगभग 10,000 लिखत बढेको त देखियो, तर जुन हिसाबले बढ्नुपर्ने र यो देशमा एउटा आर्थिक स्थितिमा चलायमान आउनुपर्ने हो त्यो हिसाबमा चाहिँ अझै भएको छैन। गत आर्थिक वर्षको तुलनामा यस वर्ष घर जग्गाको कारोबारको संख्या बढेको छ, तर राजस्व सङ्कलन भने सन्तोषजनक छैन। चालु आर्थिक वर्ष 2080-81 को वैशाख मसान्तसम्म घर जग्गा कारोबारबाट 33 अर्ब 5 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको 10 महिनामा घर जग्गा कारोबारबाट 33 अर्ब 12 करोड 73 लाख 64 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। घर जग्गा कारोबारबाटै उठ्ने राजस्व भने 0.21% घटेको छ। कारोबार बढे पनि कम मूल्यका जग्गाको कारोबार बढी भएकाले राजस्व सङ्कलनमा कमी आएको कतिपयको आकलन छ। भू उपयोग नियमावली 2079 ले कित्ता काट गर्न जग्गाको मापदण्ड छुट्याइदिएको छ, कित्ता काट भने रोकिने छैन। कित्ता काट हुँदैन भनेर न्यूनतम मापदण्ड तोकिएको छ, कित्ता काट अब चाहिँ रोकिएको चाहिँ छैन। अबको इस्यु के भएको छ भनेदेखि 4 आना जग्गा मात्रै कित्ता काट हुँदाखेरि चाहिँ त्यसको कारणले गर्दा जग्गाको कित्ताको आकारको कारणले गर्दाखेरि कतिपय कित्ता जस्तो 7 आनाको जग्गा छ भने त्यसको कित्ता काटै हुने भएन नि, किन 4 आना त चाहियो नि। अब 8 आना नभइकन कित्ता काट हुँदैन भन्ने, किन 4 आना गर्नु पाइयो नि। त्यसरी केही व्यावहारिक कठिनाइ चाहिँ पर्न गएको हो, तर कित्ता काट अब चाहिँ रोकिएको चाहिँ छैन। आर्थिक वर्ष 2078-79 मा 7,45,119 वटा घर जग्गाको कारोबार भई कुल 74 अर्ब 65 करोड 9,46 हजार रुपैयाँ राजस्व उठेको थियो। गत आर्थिक वर्षको तुलनामा घर जग्गा कारोबार यो वर्ष बढे पनि आर्थिक वर्ष 2078-79 को तुलनामा अहिलेको घर जग्गा कारोबारको संख्या न्यून नै रहेको छ। घर जग्गा कारोबार गर्दा ग्राहकले पुँजीगत लाभ कर, सेवा शुल्क, रजिस्ट्रेसन, विलम्ब शुल्क लगायत शीर्षकमा सरकारलाई कर तिर्नुपर्छ। बझाङको जय पृथ्वी नगरपालिका 2 मा रहेको खोडेउन सिंचाई कुलो निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीयले विरोध गरेका छन्। कुलो निर्माणमा निर्माण कम्पनीको चरम लापरवाहीले निर्माण भएको संरचना समेत भत्कन सुरु गरेको छ। नगरपालिकाको टोलीले निर्माणमा भएको प्रगतिको बारेमा अनुगमन गर्दा ठेक्का सम्झौता अनुसार सामग्री प्रयोग नभएको पाइएको छ। बझाङको जय पृथ्वी नगरपालिका वडा नम्बर 2 मा रहेको खुड्डिउन सिंचाई कुलो निर्माण कार्यमा ठेकेदार कम्पनीले गुणस्तरहीन काम गर्दै आएको अनुगमन टोलीले जनाएको छ। 2080 साल फागुन 17 गते पहिलो सम्झौता भई 2081 फागुन 16 गतेसम्मको निर्माण अवधि राखेर कञ्चनपुरको निरज केशर जेबी निर्माण कम्पनीले खुड्डिउन सिंचाई कुलो निर्माणको ठेक्का सम्झौता गरेको थियो। तर कुलो निर्माणमा मापदण्ड अनुसारको गिट्टी, बालुवा, सिमेन्ट र छडको प्रयोग नभएको र निर्माणमा गुणस्तरहीन काम भएको अनुगमन टोलीले निष्कर्ष निकालेको छ। जय पृथ्वी नगरपालिका प्रमुख चेतराज बजालको नेतृत्वमा रहेको अनुगमन टोलीले सम्झौता विपरीत कार्य गरेको भन्दै यथाशीघ्र निर्माण सामग्रीको केन्द्रीय प्रयोगशालाबाट परीक्षण प्रमाणित गरी निर्माण अगाडि बढाउन निर्देशन दिएको छ। केही निर्माण कार्यमा विवाद देखिएकोले गुणस्तरीय भएन भन्ने कुरा आएकोले हामी जय पृथ्वी नगरपालिकाको तर्फबाट म प्रमुख प्रशासकीय अधिकृतजी र हाम्रो प्राविधिक साथीहरू सबै हामी र 2वटा वडाका 2 र 3 वडा अध्यक्षहरू हामी गएका थियौँ। त्यहाँ हामीले निरीक्षण गर्दा अहिले गुणस्तरमा सुधार हुँदै गइरहेको र केही सुधार गर्नुपर्छ भन्ने हामीले सुझाव पनि दिएर कार्यक्रमलाई निरन्तरता गरेका छौँ। 3300 मिटर भित्र निर्माण गर्नुपर्ने सिंचाई कुलोको करिब 100 मिटरमा ठेकेदारले ओपीसी सिमेन्टको प्रयोगमा पीपीसी सिमेन्ट प्रयोग गरेको पाइएको छ। त्यस्तै अन्य सामग्री पनि मापदण्ड भन्दा फरक रहेको अनुगमन समितिले जनाएको छ। जुन गिट्टी पनि एकदम त्यस्तो किसिमको जुन बिलो 20 हाल्नु पर्थ्यो, जुन त्यहाँ एकदम ठुलो ठुलो गिट्टी र जुन लोकल ढुङ्गा टाइपको एउटा गिट्टी प्रयोग गरेका थिए। हामीले अनि तपाईँ तत्काल रोक्नुहोस् भन्ने कुरा गऱ्यौँ। त्यस्तै सिमेन्ट थियो, सिमेन्ट जुन नहरमा ओपीसी सिमेन्ट भनेर जुन भनेको थियो त्यसमा जुन उहाँले पीपीसी सिमेन्ट प्रयोग गरेको थियो। जुन हामीले गोदाममा पनि चेक गर्दाखेरि पीपीसी सिमेन्ट मात्र हामीले भेटाएका थियौँ। पहिला हामी योभन्दा 15-16 दिन अगाडि आएको थियो हामी यहाँ, त्यतिखेर चाहिँ काम नराम्रो थियो। अहिले त्योभन्दा अलिकति राम्रो भइरहेछ। अनि हाम्रो यो गिट्टी अहिले गिट्टी राम्रो भएन भन्ने चाहिँ यहाँको जनप्रतिनिधि प्लस हाम्रो वडा अध्यक्षको त्यो गुनासो छ। अहिले पहिलेको भन्दा अलिकति राम्रो भइरहेछ।
तर जति राम्रो हुनुपर्ने छ त्यति राम्रो चाहिँ छैन। जय पृथ्वी नगरपालिकाको समपूरक बजेट मार्फत निर्माण हुन लागेको खुड्डिउन पडेस सिँचाइ कुलो निर्माणमा केही गुणस्तरहीन निर्माण सामग्रीको प्रयोगबाट कुलो निर्माण हुन थालेको खबर लगत्तै स्थलगत अनुगमन मार्फत निर्माण कम्पनीलाई चेतावनी पश्चात निर्माण कम्पनीले आफूले गरेको गल्ती सच्याउने बाचासहित निर्माण कार्य अगाडि बढाएको छ। निर्माण कम्पनीले विगतका दिनहरूमा केही प्राविधिक कठिनाइका कारण निर्माण कार्यमा केही समस्या देखे तापनि आगामी दिनमा समस्या सुधार गरेर निर्माण गर्ने कम्पनीले जनाएको छ। अस्ति केही कमजोरी भयो होला त्यो सुधारेर अहिले त त्यस्तो केही कमजोरी छैन। मजाले काम गुणस्तरीय इस्टिमेट अनुसारको त्योभन्दा कम छैन, बरु बढी गरेका छौँ। यो काम गर्ने वातावरण सही भइदियो भने हामी यो नमुना काम गरेर देखाउँछौँ। भ्याट रकम सहितको 2 करोड 15 लाख रकममा सिँचाइ कुलो निर्माणको ठेक्का लोकबहादुर ठकुराठीको नाम दर्ता रहेको निरज निर्माण सेवा र नरेन्द्र जोराको नाममा दर्ता रहेको केशर कन्स्ट्रक्सनले जोइन्ट भेन्चरमा ठेक्का सम्झौता गरेका थिए। प्राइम टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। शङ्ख सभा स्थित चीनसँग जोडिएको किमाथाङका नाका शनिबारदेखि पुनः सञ्चालनमा आएको छ। करिब 4 वर्षपछि नाका पुनः सञ्चालनमा आएको उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिए। किमाथाङका नाका पुनः सञ्चालन औपचारिक कार्यक्रम सम्पन्न गरेर फर्केपछि शनिबार शङ्ख सभा आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठले कूटनीतिक संवादपछि कोभिडका कारण बन्द भएको नाका खुलाउन सफल भएको बताए। चीनको छिन्ताङमा भएको कार्यक्रममा 14वटै परम्परागत नाका खुल्ला गर्ने औपचारिक घोषणा भएको छ। उनले तत्कालै 7वटा नाका खुल्ला भइसकेको र अन्य 7वटा नाका खोल्नका लागि मिति तय भइसकेको धारणा राखे। उनले चीन जाने नेपालीका लागि भिसा शुल्क निःशुल्क गर्ने सहमति भई कार्यान्वयन नै भइसकेको जानकारी दिए। कोभिड पूर्वको स्थितिमा जे थियो त्यही ढङ्गले 14वटै नाका खोल्ने घोषणा औपचारिक रूपमा आज हामीले एउटा समारोहको बीच गऱ्यौँ, जुन समारोहमा चीनको सिजाङ अथवा टिबेट प्रोभिन्सको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र नेपाल सरकारको तर्फबाट मैले र चीनको तर्फबाट सिजाङ प्रोभिन्सका उपाध्यक्षले संयुक्त रूपमा हामीले आज त्यो घोषणा गऱ्यौँ। चीन सरकारले कोभिड महामारीका कारण देखाउँदै किमाथाङका नाका बन्द गरेको थियो। नेपालको उत्तरी क्षेत्रमा रहेको विभिन्न 14वटा परम्परागत नाका पुनः सञ्चालनका लागि नेपाल र चीन बीच निरन्तर छलफल हुँदै आएको थियो। यी नाका कोरोना महामारी यता बन्द थिए। लामो समयपछि प्रयासपछि आजदेखि नाका खुलेका हुन्। नाका खुला गरिएसँगै नेपालबाट दर्जनौं व्यापारी चीन प्रवेश गरेका छन्। उनीहरूले नेपालमा उत्पादित गलैँचा, दुधजन्य पदार्थ, घिउ, छुर्पी लगायत सामग्री लगेका छन्। उनीहरू करिब 10 दिनसम्म तिब्बतमा रहनेछन्। नाका खुलेसँगै दुवैतर्फबाट व्यापारिक गतिविधि बढ्ने अपेक्षा गरिएको छ। दायित्व वाङ्मय प्रतिष्ठान नेपालले विभिन्न स्रष्टा तथा साहित्यकारलाई सम्मान तथा पुरस्कार प्रदान गरेको छ। प्रतिष्ठानको 25औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दायित्व वाङ्मय विशिष्ट सम्मान रमेश चन्द्र देवकोटा र डीआर पोखरेललाई प्रदान गरिएको हो। यस्तै दायित्व वाङ्मय सम्मानका अमर कुमार प्रधान र वासुदेव गुरागाईलाई प्रदान गरिएको छ भने विद्यची रोमणी हेमराज पुरस्कार प्राध्यापक दिनेश राज पन्तलाई प्रदान गरिएको छ। त्यसैगरी दायित्व मुरली वस्तुतः समय गतिशील छ र समाज पनि प्रगतिशील एवं परिवर्तनशील छ। त्यसैले हाम्रा सिर्जना र काम कुराहरू पनि समय सापेक्ष र समाज सापेक्ष हुनै पर्दछ। त्यसमा पनि जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भनिन्छ। यस्तै दायित्व वाङ्मय सम्मान अमर कुमार प्रधान र वासुदेव गुरागाईलाई प्रदान गरिएको छ भने विच्छिन्न रोमणी हेमराज पुरस्कार प्राध्यापक दिनेश राज पन्तलाई प्रदान गरिएको छ। त्यसैगरी दायित्व मुरली देवी गुरुदत्त काफ्ले स्मृति पुरस्कार सृजनशील अपाङ्ग विद्यालयलाई प्रदान गरिएको छ। कार्यक्रममा मन्त्री परिषदका पूर्वाध्यक्ष खिलराज रेग्मीले समाज प्रगतिशील रहेकाले सिर्जनाहरूलाई समय सापेक्ष बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा हरिकला गुणाकर दायित्व रचना पुरस्कार विष्णु प्रसाद शर्मा पराजुली, दायित्व सीता पन्त स्रष्टा पुरस्कार रामेश्वरी पन्त र दायित्व यशोदा पन्त प्रतिभा पुरस्कार श्रेष्ठी केसीलाई प्रदान गरिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाएका छन्।
विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै धुलो उपहार पठाएका हुन्। उनले काम अगाडि नबढेसम्म पाइप पर्ने ठाउँमा 1 ट्रक धुलो उपहार पठाउने बताएका छन्। उनले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग सुपरिवेक्षण तथा अनुगमन कार्यालय अगाडि 1 ट्रक धुलो खन्याएको भिडियो सामाजिक सञ्जालमा राखेका छन्। अब आर्थिक समाचार। सरकारले चालु आर्थिक वर्षमा लक्ष्य अनुसारको राजस्व उठाउन सकिरहेको छैन। अर्धवार्षिक समीक्षामा लक्ष्य अनुसारको राजस्व नउठेको भन्दै बजेटको आकार समेत घटाइएको थियो। आगामी बजेटमा करको दर निर्धारण गर्न बनाइएको कार्यदलले समेत सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। सो कार्यदलले करको वर्गीकरण गर्न सरकारलाई सुझाव दिएको छ। यता सरकारले पनि करको दर भन्दा पनि दायरा बढाउने तयारी गरिरहेको छ। सरकारले आगामी बजेटमा करको दायरा बढाउने भन्दा पनि दर बढाउन खोजेको भन्दै उद्योगी व्यवसायहरू आपत्ति जनाउँदै आइरहेका छन्। आर्थिक मन्दीका कारण सुस्ताउँदै गएको व्यवसायलाई कर छुटको प्रावधान ल्याउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउँदै आइरहेका छन्। यता अर्थविदहरूले पनि सरकारलाई करको दर भन्दा पनि दायरा बढाउन सुझाव दिएका छन्। विगतमा बजेटको आकार बढाउन करको दरमा हेरफेर गरिएको थियो, तर आगामी बजेटमा करको दर बढाउँदा त्यसले निजी क्षेत्रको मनोबल गिराउने भन्दै बजेटमा सरकार र निजी क्षेत्र हातेमालो गर्दै अगाडि बढाउने खालका कार्यक्रमहरू ल्याउनु पर्ने भन्दै पूर्व अर्थमन्त्रीहरूले सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। स्रोत र साधनसँग नजोडिकन कार्यक्रम बनायो भने त्यो कार्यान्वयन हुने अवस्था आउँदैन। त्यसको लागि स्रोतै हुँदैन कि नाउँ मात्रैको बजेट राखेर त्यो कार्यक्रम सम्पन्न हुँदैन। अब उहाँहरूले त्यही बाटोमा जाँदै हुनुहुन्छ र उहाँहरूको म अर्थमन्त्री हुँदा गुनासो पनि प्रधानमन्त्रीको त्यही थियो कि मैले चाहिँ एउटा रियलिस्टिक स्रोतसँग म्याच हुने गरेर हामीले चाहिँ खर्चको प्रक्षेपण गर्नुपर्छ र त्यही किसिमबाट चाहिँ बजेट बनाउनुपर्छ भन्ने मेरो भनाइ थियो। उहाँ चाहिँ ठुलो बनाउने भन्ने, स्रोतै नभइकन ठुलो बनाउने भनेको त देखाउनको लागि मात्रै बनाउने हुन्छ। सरकारलाई चालु खर्च चलाउने आन्तरिक ऋण उठाउनु पर्ने अवस्था छ। आर्थिक शिथिलता बढ्दै गएको अवस्थामा सरकारले बढी बजेट बनाउने नाममा कर बढाए त्यसले सर्वसाधारणको दैनिक जीवनमै असर पर्ने अर्थविदहरूको विश्लेषण छ। चालु आर्थिक वर्षमा सरकारले लक्ष्यभन्दा करिब 20% कम राजस्व उठ्ने प्रक्षेपण गरेको छ। आफ्नो व्यवसाय जोगाउने हम्मे परिरहेको अवस्थामा करको दर बढाए कर तिर्नै नसक्ने अवस्था आउने व्यवसायीहरू बताउँछन्। तपाईको व्यापार 3 रोबर नभइकन वर्किङ क्यापिटलै नपाइने, अनि त व्यापारीले के गर्नु पर्यो? व्यापार देखाउनु पर्यो, नोक्सान भए पनि बेच्नु पर्यो, नगद बैङ्कले फेरि पेल्ने भयो, वर्किङ क्यापिटल नदिने भयो। यस्तो यस्तो नियमले गर्दाखेरि समस्या भएको हो कि कल्पनाको आधारमा मेचमा बस्यो, के गरौँ कसरी दुःख दिउँ भन्यो, उसले आफूले व्यवसाय गर्नुपर्ने त होइन, उसले कर तिर्नुपर्ने पनि होइन, उसले चाहिँ तपाईँको ब्याज तिर्नुपर्ने पनि होइन, भोलि तलब दिनुपर्ने पनि होइन। समस्या कसलाई भन्दा अहिले व्यवसायहरू त्यो भएपछि व्यवसायहरू पलायन हुँदै। सरकारले आम्दानीको स्रोत बढाउने नाममा वर्षै पछि कर बढाउँदै आएको छ। यसले सर्वसाधारणको दैनिकी महँगिँदै गएको छ। निजी क्षेत्रले आफूले तिर्नुपर्ने कर समेत तिर्न सकिरहेको छैन। अर्थतन्त्र चलायमान बनाउने भन्दै सरकारका मन्त्रीदेखि प्रधानमन्त्रीले भन्दै आइरहेका छन्। त्यसो त मौद्रिक नीति मार्फत घर जग्गाको कारोबारलाई सहज बनाउन पनि सरकारले पहल गरिरहेको छ। आगामी दिनमा अर्थतन्त्रलाई चलायमान बनाउन सरकार र निजी क्षेत्रले हातमालो गर्दै जायज मुद्दामा सहकार्य गर्न पनि आवश्यक देखिन्छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। कार्यदलमा सहमति नजुड्दा भोलिका लागि बोलाइएको संसद बैठक अनिश्चित। पेलेरै नीति तथा कार्यक्रम पास गर्ने सरकारको तयारी। कांग्रेसले सदन र सडक ठप्प पार्ने। राजनीतिक अस्थिरताको मुख्य कारक निर्वाचन प्रणाली समानुपातिक व्यवस्था संशोधन गर्नुपर्ने बहस सुरु। 5 वर्षसम्म चल्ने स्थिर सरकारको आधार तय गर्नुपर्नेमा जोड। जग्गा किता काठमा सरकारले लचिलो नीति अपनाए पनि प्रभावकारी बन्न सकेन। 10 महिनामा 4,30,000 कारोबार। राजस्व सङ्कलन भने निराशाजनक। 6औं चरण अन्तर्गत दिल्ली सहित भारतका 6 राज्यमा मतदान सम्पन्न। 58% मत खसेको प्रारम्भिक तथ्याङ्क। पश्चिम बंगालमा बीजेपी नेता लक्षित आक्रमण।
र T20 विश्वकपको तयारीमा रहेको नेपाली क्रिकेट टोली अभ्यास खेलमा व्यस्त। आज राति ह्युस्टन हरिकेन्ससँग अन्तिम खेल खेल्दै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।